एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। झन्डै दुई महिना पुग्न थालेको छ कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको। गत साउन 10 गते बिहिबार मध्याह घरबाट साथी रोस्ने बमको घरमा निस्केकी पन्त त्यसपछि कहिल्यै घर फर्किन पाइनन्। उनी साथीको घरमा पुगिन्, सर्वस्वीकार्य तथ्य बनिसकेको छ। तर त्यसपछि उनी कता गइन्, कसले उनको हत्या गर्यो, पत्तो लाग्न सकेको छैन। हुन त बलात्कार र हत्याको सुईले कता देखाइरहेको छ बोधो दिमागले पनि छुट्याउन सक्छ, तर कानुनी प्रमाण र तथ्यलाई मसिस्याउने काम भएको छैन, गरिएको छैन या गर्न इच्छा देखाइएको छैन। बरु उल्टै प्रमाणहरू मेटाइएका छन्। तर पनि बलात्कारीहरू हत्याराहरू खुलेआम घुमिरहेका छन्। तिनै बलात्कारीलाई जोगाउने जस्तै गरी राज्य पक्षका कतिपय व्यवहार देख्दा पनि आम जनतामा यो देशमा न्याय मरेको आभास भइरहेको छ। निर्मला हत्या प्रकरण अब कञ्चनपुरको मात्र घटना रहेन। प्रश्न एउटी निर्मलाको मात्र होइन, यो देशका सबै छोरीहरू निर्मलाकै नियति भोग्न हुँदैन भन्ने हो। निर्मलाले न्याय पाउन सकिन् भने मात्र सबै छोरीले न्याय पाउँछन् भनेर नै अहिले देश जुरुक्क उठेको छ उनको पक्षमा। उनको न्यायका खातिर दर्शकबिन आज हामी पनि निर्मला हत्या प्रकरणमा जोडिँदै हत्यारालाई कारवाहीको माग गर्दैछौँ कार्यक्रम बिग न्युज मार्फत। 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्यापछि संसददेखि सडकसम्मले सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई दबाव दिएको छ। घटना घटेको 2 महिना बित्दा समेत अपराधी को हो भन्ने अझै खुल्न सकेको छैन। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरू समेत विवादमा परिरहेका छन्। प्रहरीले अपराधी पत्ता लगाउन आनाकानी गरिरहेको जस्तो देखिएपछि प्रहरीकै मिलेमतोमा हत्यारालाई बचाउन लागिएको आरोप लागिरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको भूमिका समेत शङ्कास्पद देखिएकाले अझै पनि वास्तविक हत्यारा उम्कन सक्ने सङ्केत देखिएको छ। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण राष्ट्रिय मुद्दा बनिसक्दा पनि हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। बलात्कारपछि हत्या भएको 2 महिना बितिसक्दा पनि अहिलेसम्म हत्याराको अत्तो पत्तो लाग्न सकेको छैन। बलात्कार र हत्याको विषयले देशभर तरङ्ग उत्पन्न गर्दा समेत शक्ति र सत्ताको प्रयोग गरी प्रमाण समेत नष्ट गरेर अपराध लुकाउने काम भइरहेको भन्दै विरोध भइरहेको छ। एउटी 13 वर्षीय बालिकामाथिको पाश्विक यौन लुट र त्यसपछिको हत्याकाण्ड विरुद्ध न्याय प्राप्तिका लागि चौतर्फी दबाब सिर्जना गरिए पनि अपराधी पत्ता नलाग्नुले थप रहस्य उत्पन्न भइरहेको छ। शक्तिको फेरो समात्दै बलात्कार उन्मुक्त घुमिरहेका छन्। न्याय पाउने आशमा पीडित परिवार न्याय मरेको अनुभूति गर्दैछ। सरकारले गठन गरेको अनुसन्धान टोलीको गतिविधिप्रति नै शङ्का उत्पन्न भए पनि अनुसन्धान पुनः नयाँ सिराबाट सुचारु भइरहेको प्रहरीले जनाएको छ। यद्यपि घटनाको 2 महिना बित्नै लाग्दा समेत दोषी पत्ता लाग्न नसक्नुले प्रहरी प्रशासनको मिलेमतोमा निर्मलाको हत्यारालाई उन्मुक्ति दिन खोजिएको विषयमा आम मत बढ्दै गएको छ। नखोजेर यहाँ ढाकछोप गरिने कामदेखि लिएर प्रमाणहरू लुकाउने कामसम्म भइरहेका छन्। यो सबभन्दा ठुलो यो अहिलेको राज्य सरकारको गल्ती हो। राज्यले किन यसरी बलात्कारीलाई सपोर्ट गरिराखेको छ, लुकाइराखेको छ? सरकारकै पेरिफेरीमा सरकारको काहीँ न काहीँ संलग्नतामा यो कुरा झाकछोप भइरहेको छ। यसका खिलाफमा आम जनता चाहिँ यो दण्डहीनताको अन्तका लागि बोल्नुपर्छ। साउन 10 गते दिउँसो 2:30 देखि 3 बजेको समयमा बालिकाको बलात्कारपछि हत्या भएको देखिन्छ। यसअघि प्रहरीले मुख्य अभियुक्त भन्दै दिलीप सिंह विष्टलाई सार्वजनिक गरे पनि डिएनए प्रमाण नमिलेपछि रिहा भएका छन्। पहिलो अनुसन्धानमा खटिनुपर्ने स्थानीय प्रहरी प्रमाण नष्ट गर्न तम्सिएपछि झन रहस्यमय बनेको निर्मला बलात्कार काण्डको सबैभन्दा पीडित भने परिवार बनेको छ र सँगसँगै निर्मला जस्तै लाखौँ नेपाली छोरी र आमा बाबु बनेका छन्। नेपाल सरकारले अपराधीलाई ढाकछोप गर्न खोजिया छ, त्यहाँनिर
मैले अहिले भर्खरै भने त्यो गरिदिएपछि विश्वास टुट्छ जनताको भनेर त्यो गरिरहेको छ। त्यही सुनवाई भएन काठमाडौँ, त्यहाँ महेन्द्रनगरमा कञ्चनपुरमा त्यत्रो हाम्रो एउटा सन्नी खुना भाइले ज्यानै गुमाएको छ, उसको न्यायको निम्ति हामीले त्यो आवाज उठाउँदाखेरि त्यसरी प्रहरीहरूलाई अर्डर दिइन्छ, गोली हान मार, त्यहाँ सिधै पहिला सुरुमै भनिसकेको थियो दिल्ली राज विष्टजीले। सिआइबी जस्तो प्रहरी सङ्गठनले अपराधीको सुईको समेत नपाउनले अनुसन्धानमा समेत प्रश्न चिन्ह त उठिरहेको छ नै। सिंहदरबार र बालुवाटार समेत महिला हिंसा प्रति संवेदनहीन बनेको आरोप लागिरहेको छ। अनुसन्धानका लागि दिनदिनै समिति गठन गरिए पनि अपराधी को होला भन्ने बारे प्रहरी अखिले बोल्न सकिरहेको छैन। गृह मन्त्रालयसँग झारा टार्ने बाहेकको जवाब छैन। यद्यपि धेरै नै आलोचना बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मलाका बाबुआमासँग भेटघाट गरेका छन्। उनले अपराधी पत्ता लगाएर निर्मलालाई न्याय दिने प्रतिबद्धता जनाएका छन्। सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ ती सबै उपायहरू हामी खोजिरहेका छौँ। केही नगरेको भएदेखि हामी लगातार यतिवटा टिमहरू परिवर्तन गरेर प्रहरी अधिकृतहरू निर्माण गरेर कारवाही गरेर फिर्ता बोलाएर अरू पठाएर यो सबै किन गर्नु पर्थ्यो? यो सबै गरेको त त्यही कारण हो नि, कुनै ओहदाको मान्छेलाई पनि हामी छोड्दैनौँ, कुनै पनि ओहदाको छोड्दैनौँ। धनको ठुलो, बलको ठुलो, ओहदाको ठुलो, दलको ठुलो, जेसुकै होस्, कुन जुनसुकै दलको जेसुकै होस्, केही पनि मतलब छैन। दलको हाट लागेर अपराध कसरी गर्नु? तर निर्मलाको हत्या भएको दुई महिना बित्नै लाग्दा समेत प्रहरी अनुसन्धानले कुनै धार समात्न सकेको देखिँदैन। बरु निर्मलाको बलात्कारपछि हत्या गर्नेहरूलाई बचाउनका लागि नियोजित रूपमा प्रमाण लुकाउने काम भइरहेको देखिन्छ। सरकारले गम्भीर अनुसन्धान गरिरहेको जनाए पनि अहिलेसम्मको प्रगति शून्यमै सीमित जस्तो देखिएको छ। दबाब बढ्दै गएपछि प्रहरीले कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्ट, उनका छोरा सहितको डिएनए टेस्टका लागि स्याम्पल लिएको सार्वजनिक भएको छ। त्यसको नतिजा आउन बाँकी नै छ। घटनास्थलको अवस्था र घटनास्थल वरिपरिको अवस्था, घटनाका कारण लगायतका सूची बनाएर प्रहरीले विभिन्न कोणबाट एकसाथ अनुसन्धान अगाडि बढाएको भने पनि सुरुबाटै अन्यायमा परेको पीडित परिवार भने फेरि पनि न्याय नपाउने पक्की भन्ने त्रासमा छ। अपराधी जोसुकै होस्, यथासक्दो फास्ट ट्र्याकमा अनुसन्धान नगर्ने हो भने निर्मलाको मृतात्मा र उनको परिवार सधैँभर पीडित बनि नै रहनेछ। क्यामेरा पर्सन मान बहादुर मुक्तानका साथमा एबिसी रिपोर्टर छवि सापकोटा र कविराज बिसी काठमाडौँ। पछि अब डिएनएको रिपोर्टको प्रतीक्षा हत्यारा पत्ता लगाउने साधन बनेको देखिन्छ। तर यसअघि अनुसन्धानमा खटिएका प्रहरीले समेत घटनालाई नियोजित ढङ्गले वास्तविक दोषीलाई उन्मुक्ति दिन खोजेको हो कि भन्ने आशंका समेत पैदा भएको छ। निर्मललाई न्याय दिनका लागि अब ढिलो भइसकेको छ। अपराधीले घटनास्थलमा केही न केही प्रमाण छोड्ने गरेको अनुसन्धानबाट भेटिने गरेको छ। तर निर्मलाको हत्यारा उम्काउनका लागि घटनास्थलका प्रमाणहरू नष्ट गर्ने काम समेत भइरहेको देखिन्छ। तर अपराधी पत्ता लगाउने मुख्य कडीको रूपमा डिएनए स्याम्पलको परीक्षणको पहिचान नै देखिन्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। बलात्कारपछि हत्या गरिएको अवस्थामा भोलिपल्ट घरबाट करिब 1 किलोमिटर टाढा रहेको उखुबारीमा निर्मला पन्तको शव भेटिएको थियो। निर्मला हराउने बित्तिकै भएका रहस्यमय घटनाक्रम र सब फेला परेपछि स्थानीय प्रहरी प्रशासनले देखाएको लज्जास्पद गतिविधिले यो घटनालाई रहस्यमय बनाएको छ। हत्यामा संलग्नहरू यही घटनाक्रमको वरिपरि घुमिरहेका छन् भनेर एउटा सर्वसाधारण व्यक्तिले पनि अनुमान लगाउन सक्छ। प्रहरीले नै हत्यारा जोगाउन खोज्दा गिजुलिएको निर्मला प्रकरणले सिङ्गो प्रहरीमाथि नै दाग लगाइदियो। निर्मला पन्त हराएको एफआईआर दर्ता गराउन परिवार प्रहरी कार्यालय धाउँदा देखि नै अरुचि देखाएको स्थानीय प्रहरीले सब भेटिएपछि पनि घटनालाई बुझ्न र अनुसन्धान गर्न चासो देखाएको थिएन। प्रहरी प्रशासनको सहारा नपाएपछि न्यायबाट वञ्चित भएको परिवार अहिलेसम्म पनि न्यायको भिख मागिरहेको छ। घटना भएको चौथो दिन घटनाको सत्य तथ्य पत्ता लगाउन केन्द्रीय अनुसन्धान ब्युरो
सीआईबीले अनुसन्धान थालेको थियो। तर सीआईबीले समेत घटनाको गम्भीरता नदेखाई निर्दोषलाई फसाएर वास्तविक अपराधीलाई बचाउने तरिका अप्नाइरह्यो। सीआईबी टोलीले घटनास्थलको अध्ययन र पीडित परिवार भेटे लगत्तै कारागारबाट सजाय काटेर बाहिर निस्केका दिलीप सिंह विष्ट हत्यारा नभएको भन्दै स्थानीय प्रहरीले सार्वजनिक समेत गर्यो। विष्टलाई हत्याराको आरोप सही नभएको भन्दै कञ्चनपुर प्रहरी र सीआईबी समेतले बलात्कारी जोगाउने र निर्दोषलाई फसाउने नियत राखेको भन्दै कञ्चनपुर आन्दोलित भयो। आन्दोलनका क्रममा एकजना बालकको ज्यान गयो। जिल्लाको प्रहरी नेतृत्वकै भनाइलाई विश्वास गर्दै सीआईबीको अनुसन्धान टोलीले समेत भिलोमथोमा घटनालाई लुकाउने प्रयास गरेको प्रष्टै देखियो। घटना अनुसन्धानका लागि सीआईबीका डिएसपी अङ्गुर जीसीको नेतृत्वमा प्रहरी निरीक्षक गणेश सापकोटा र प्रहरी नायब निरीक्षक धर्मेन्द्र राई अनुसन्धानमा खटिएका थिए। साउन 13 गते महेन्द्रनगर पुगेर अनुसन्धान गरिरहेको सीआईबीको टोली भदौ 9 गते राति महेन्द्रनगरबाट फिर्ता भएको थियो। पहिलो टोलीको अनुसन्धान असफल भएपछि सीआईबीका एसएसपी ठाकुर प्रसाद गेवाली नेतृत्वको 6 सदस्यीय अर्को टोली भदौ 17 गते पठाइएको थियो। अङ्गुर जीसीको छानबिन टोलीले करिब 3 साता लामो अनुसन्धानपछि भदौ 4 गते स्थानीय दिलीप सिंह विष्टलाई दोषी किटान गर्दै सार्वजनिक गरेको थियो। तर स्थानीय बासिन्दाले विश्वास गर्ने कुरै भएन। डिएनए परीक्षणबाट विष्ट निर्दोष भएको प्रष्ट भयो। विष्ट निर्दोष साबित भएर छुटिसकेका छन्। देशभरबाट दबाब बढ्न थालेपछि सरकारले बाध्य भएर कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयरका भतिजा आयुष विष्टको डिएनए परीक्षण गरिएको छ। एसपी विष्ट हाल निलम्बित अवस्थामा छन्। डिएनएको नतिजा आउन बाँकी छ। घटनाको गहन र संवेदनशील भएर अनुसन्धान गर्न सीआईबीका डिएसपी अङ्गुर जीसीको नेतृत्वमा खटिएको टोलीले गम्भीर रूपमा नलागेको देखिएपछि उनीहरू पनि निलम्बनमा परिसकेका छन्। हत्याकाण्डमा अनुसन्धानको जिम्मा पाएका सबै प्रहरी अधिकृतमाथि नै अनुसन्धान थालिएको छ। अनुसन्धानमा गर्विलो इतिहास कायम गरेको प्रहरीको सीआईबीलाई यो घटनाक्रमले लज्जित बनाएको छ। अनुसन्धानलाई सहज बनाउन र अझ बृहत् रूपले लाग्न सीआईबी केन्द्रित हुने गरेको छ। जटिल र संवेदनशील घटनामा प्रहरीले सीआईबी खटाउने गर्छ। तर हत्यारा पत्ता लगाउनुभन्दा कसलाई फसाउने भन्ने नियत र वास्तविक अपराधीलाई जोगाउने प्रयासका कारण निर्मला प्रकरणमा सीआईबी समेत फसेको छ। हत्यारा पक्राउ पर्न नसक्दा प्रहरीको इज्जतमा दाग लागेको छ भने आम जनता निराश बनेका छन्। यसमा अहम भूमिका निर्वाचन प्रहरी प्रशासनले गर्नुपर्छ र स्थानीय सरकारले प्रदेश सरकारले गर्नुपर्छ। अब यसमा अहिलेसम्म चाहिँ पत्ता नलाग्नुको कारण अब हामीले बुझेअनुसार अहिले बास्ना प्रहरी प्रशासन हाम्रो शङ्का घेरामा आइसकेको अवस्था छ कि यसमा ठुलै शक्तिशाली पावरफुल व्यक्ति मुछिएको छ कि यसमा ठुलो पैसाका गाँठ चहलखेल भएको छ या प्रहरी आफै मुछिएको छ। अति भइसकेपछि निर्मला पन्तको हत्याको अनुसन्धानमा संलग्न प्रहरीहरूमाथि छानबिन गर्न शक्तिशाली समिति गठन गरिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक डिआइजी बडुवामा सिफारिस भएका डिआइजी धीरु बस्नेतको संयोजकत्वमा समिति गठन भएको हो। यसअघि उजुरी छानबिन शाखाका प्रमुख वरिष्ठ प्रहरी परीक्षक एसएसपी उत्तम सुवेदीले छानबिन गरिरहेका थिए। तर पछिल्लो पटक थप 5 प्रहरी अधिकारीहरू निलम्बनमा परेपछि डिआइजीकै नेतृत्वमा समिति बनेको हो। समितिमा एसएसपी नीरज बहादुर शाही र सुवेदी पनि छन्। समितिले अनुसन्धानमा खटिएका प्रहरी अधिकारी कहाँ चुके त्यसलाई केलाउँदै घटनाको सत्य तथ्य यथाशीघ्र बाहिर आउने अपेक्षा गरिएको छ। तर हत्या प्रकरणलाई सकेसम्म लुकाउने प्रयास स्वरूप प्रमाण नष्ट गर्न अपराधी सञ्जाल लागिपरेकाले छानबिन प्रभावित समेत हुन सक्ने हुँदा यथासक्दो दोषी उम्कन नदिन अनुसन्धानलाई तीव्रता दिनु आवश्यक छ। एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। निर्मलाको बलात्कारपछि घाँटी थिचेर गरिएको हत्या प्रकरणले देशैभरि तरङ्ग पैदा गरेको छ। घटनामा संलग्न भएको आशंकामा 30 जनाभन्दा बढी व्यक्तिलाई सोधपुछ गरेर जानकारी लिने काम भएको भए पनि कसले गर्यो हत्या अझै प्रहरीले पत्ता लगाउन सकेको छैन। निर्मलाको बलात्कारपछि हत्या भएको आशंकामा निलम्बित एसपी डिल्लीराज विष्ट, उनका छोरा किरण विष्ट तथा भीमदत्त नगरपालिका कञ्चनपुरका नगर प्रमुख सुरेन्द्र विष्टका भतिज आयुष विष्टको डिएनए परीक्षण हुँदैछ। प्रहरीको परीक्षणपछि वास्तविक हत्यारा पत्ता लाग्ने हो वा होइन अझै अन्यलको विषय बनेको छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ दर्शकबिन पछिल्लो समयमा बढ्दो बलात्कारका घटनाका श्रृङ्खला धेरै बाबुआमाका लागि चिन्ताको विषय बनेको छ हरेक दिन सञ्चार माध्यममा आउने बलात्कारको समाचारले सीमा नाघिसकेको छ निर्मलाको बलात्कार र हत्यापछि पनि अन्य 250 भन्दा बढी घटना बाहिर आउनुले बलात्कारको श्रृङ्खलाका कारण अत्यास लाग्ने अवस्था सिर्जना भएको छ बलात्कारका श्रृङ्खलाबद्ध घटनाका कारण समाज र हाम्रो मनोविज्ञान कतातिर गइरहेको छ भन्ने यथार्थ देखिएको छ बलात्कारका घटना कम हुनलाई कडा कानुन मात्र यथेष्ट छैन यसका लागि शिक्षित समाजको समेत आवश्यक छ नेपालमा बलात्कार लगायत महिलामाथिको हिंसा नियन्त्रणसँग सम्बन्धित कानुनहरू विगतका तुलनामा निकै कडा बनेका छन् तर कार्यान्वयन पक्ष भने अत्यन्तै फितलो छ यसो हुनुमा बलात्कार घटनाका अनुसन्धान प्रभावकारी छैन बलात्कारका मुद्दाहरू सरकारवादी हुन्छन् सरकारवादी मुद्दा भएकै कारण कतिपय मुद्दाको दायरा नै कमजोर बनाउने गरिएका नजिर कायमै छ बलात्कार मुद्दामा गतिलो अनुसन्धान नहुँदा पीडितले न्याय पाउन नसकेका थुप्रै उदाहरण हाम्रा सामु छर्लङ्गै रहेका छन् गरिब निमुखाको छोरीको कारणले चाहिँ आज राज्य आफै चाहिँ अपराधीलाई चाहिँ त्यसरी लुकाइरहेको छ त्यसले गर्दा चाहिँ अहिलेसम्म चाहिँ हामीले न्याय नपाएको कारण चाहिँ त्यही हो नेपालमा यति दिनौँ दिन यो जुन खालको महिलामाथि हुने बलात्कार हिंसा हत्या जघन्य अपराधहरू चाहिँ घट्दो क्रममा बढिरहेको छ र यसलाई चाहिँ राज्यले चाहिँ अपराधीलाई संरक्षण दिइरहेको छ र यो अपराधीलाई राज्यले संरक्षण नदेऊ र अपराधीले दण्ड सजाय पाउनुपर्छ र पीडितले चाहिँ न्याय पाउनुपर्छ मुलुकमा बलात्कार र महिला हिंसाको स्थिति यति भयावह छ कि निर्मला पन्तको बलात्कार र हत्या भएको घटनापछि पनि कञ्चनपुरमा 8 बलात्कारको घटना घटिसकेका छन् देशैभरको आँकडा लिने हो भने यो 2 महिनाको समयमा 225 बलात्कारको घटना भएको देखिन्छ यसरी देशभर यौनजन्य हिंसा र बलात्कारको त्रास सिर्जना भएका कारण आम चेलीहरू त्रसित हुनुपर्ने अवस्था आएको छ बलात्कारको कतिपय घटना अदालतमा मुद्दा दायर नै नभई मेलमिलापबाट टुङ्ग्याउने धम्की र प्रलोभनका भरमा दबाइएको स्थिति छ यसकारण यसको सङ्ख्या अझै बढ्न सक्ने देखिन्छ बलात्कारका सबै घटना अझै पनि बाहिर आउने स्थिति बनिसकेको छैन मिडियाको नजर पर्दा मात्र घटना बाहिर आउने नत्र नआउने स्थिति छ कतिपय अवस्थामा सकेसम्म यस्ता कुराहरू बाहिर नआओस् भन्ने घर परिवारले नै चाहेको पनि देखिन्छ यसको मूल कारण भनेको पीडकलाई भन्दा पनि पीडितलाई नै दोषी ठान्ने सामाजिक अवस्था हो यसरी हेर्दा समाजमा हुने सबै बलात्कारका घटना बाहिर आउने हो भने कति दर्दनाक स्थिति उजागर हुने हामी कल्पना मात्र गर्न सक्छौँ त्यसैले हाम्रो समाजमा पीडित निर्दोष छ पीडक नै दोषी हो भन्ने सामाजिक धारणा विकास हुन जरुरी छ यसका लागि राजनीतिक दलका नेता कार्यकर्ता मिडिया सामाजिक अभियन्ता लगायत सबैले आफू वा आफ्ना छोरी बहिनी आमा र श्रीमतीमाथि यस्तो घटना भएको भए मेरो मनस्थिति के हुन्थ्यो र म के गर्थेँ होला भन्ने कुरा मनमा राखेर काम गर्न जरुरी छ मुख्य कुरा घटना हुन नदिन के गर्ने भन्ने हो दोस्रो यदि बलात्कारका घटना भइहाल्यो भने के गर्ने भन्ने छुट्टै विषय छ समाजले दोषी कसलाई ठान्ने पीडित पक्ष होइन पीडक नै दोषी हो भन्ने कुरालाई समाजले स्वीकार गर्दा मात्र पीडित पक्ष घटनाबारे प्रहरी कहाँ उजुरीका लागि जान सक्ने स्थिति हुन्छ अर्को घटना हुने बित्तिकै महिला आन्दोलन कहाँ गयो भन्ने प्रश्न पनि गर्ने हुन्छ यस्ता विषयमा महिलाहरूले त अगुवाई गर्नै पर्छ तर महिला आन्दोलनलाई नै दोषी करार गरेर विरुद्ध बोल्ने कुरा एकदमै गलत छ समाजमा भएका 2-4 अपराधी पुरुषहरूको कारणले गर्दा सिँगै पुरुष समुदायप्रति पीडित महिलाहरूले सशङ्कित भएर हेर्नुपर्ने स्थिति छ यसबारे पुरुष समुदायले पनि अवश्य सोच्नुपर्ने समय आएको छ त्यसो त पछिल्लो प्रतिवेदनले 10-15% बलात्कार र यौनजन्य अपराधमा घरभित्रै वा नजिकका आफन्तबाट हुने गरेको देखाउँछ घरभित्रै पनि महिला असुरक्षित भएको यसबाट पुष्टि हुन्छ भोलि बुबा दाजुभाइ काका मामाहरूसँग पनि दूरी राखेर व्यवहार गर है छोरी भन्नुपर्ने दिन आयो भने त्यसले सिँगै पुरुषहरूप्रति कस्तो दृष्टिकोण निर्माण गर्न उनीहरूसँग सुरक्षित हुनुपर्छ है भनेर दीक्षित गर्नुपर्दा साना बालबालिकाहरूको दिमागमा कस्तो छाप पर्ला किनभने बाबु हजुरबुवा र आफन्तहरूबाट बालिकाहरू बलात्कृत हुँदै जाने र यदि पुरुषहरू महिलामाथि दिनहुँ भइरहेका बलात्कारका घटनाहरू विरुद्ध नबोलेर महिलाहरू मात्र बोल्नुपर्ने हो भने भोलिको दिनमा पुरुषप्रति हेर्ने दृष्टिकोण कस्तो होला
अर्को तथ्याङ्कले भन्छ 40% बलात्कारका घटना छिमेकीहरूबाट हुँदै आएको छ। छिमेकमा भएका पुरुषहरूसँग पनि सशङ्कित हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्न थालियो भने अबको समाज कता जान्छ। त्यसकारण यो विषयलाई अब सबै पुरुषले होइन, समाजमा भएका केही खराब पुरुषहरूले त्यस्तो गरेका हुन्। अब हाम्रा छोराहरू असल हुनुपर्छ भन्ने शिक्षा घर परिवारभित्रैबाट दिन सुरु गर्नुपर्छ। महिलाहरू पीडित पक्ष हुन्, उनीहरूले पनि आवाज उठाउनुपर्छ। तर पीडक पक्ष पुरुष समुदाय भएकै कारण भविष्यमा यस्ता घटना न्यूनीकरणका लागि पुरुषहरूले नै बढी दायित्व निर्वाह गर्नुपर्छ। एबिसी रिपोर्टर कविराज बिसी, काठमाडौँ। सन् 2012 डिसेम्बर 16 भारतको राजधानी दिल्लीमा निर्भया बलात्कार काण्ड भएको थियो। निर्भया बलात्कार काण्ड विरुद्ध सिङ्गो भारत जुरुक्कै उठ्यो। निर्भयाका हत्यारालाई भारतीय सर्वोच्च अदालतले मृत्युदण्डको सजाय सुनायो। बलात्कारलाई कडा कारवाही गर्न नेपालमा पनि जनस्तरबाट कडा दबाव आएको छ। सर्वोच्च अदालतले 2066 साउन 28 गते फास्ट ट्र्याक कोर्ट गठन गरी महिला हिंसाका पीडितलाई छरितो र सुलभ न्याय दिन आदेश जारी गरेको थियो। तर फास्ट ट्र्याक कोर्ट गठन त परै जाओस्, कोर्ट गठनको फाइल नै हराएको लज्जास्पद अभिव्यक्ति दिएकी छन् महिला बालबालिका तथा समाज कल्याण मन्त्रीले। यसबाट प्रष्ट हुन्छ सरकारी कामको ढिला सुस्तीकै कारण निर्मला बलात्कार काण्ड जस्ता धेरै काण्डहरू भइरहेका छन्। अपराधीमाथि कडा दण्ड सजाय हुनुपर्नेमा अपराधीलाई राजनीतिक संरक्षण दिइने प्रवृत्ति बढ्दो छ। प्रधानमन्त्री केपी ओलीले निर्मलाका आमा बाबु सामु अपराधीलाई कडा कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। देशको कार्यकारी प्रमुखले जनाएको यो प्रतिबद्धता अब कहिले पुरा हुन्छ? सिङ्गो देश त्यसैको प्रतीक्षामा छ, किनकि देशले निर्मला जस्तै सबै छोरीको सुरक्षाको ग्यारेन्टी मागेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।